र फाइनल्ली साथीहरू, म चाहिँ ठक्कै मनसरा फिल्म हेरेर घर आइपुगिसकेको छु। फिल्म हेरिसकेपछि फिल्मप्रतिको मान्छेको एउटा धारणा बन्छ, राम्रो छ कि छैन, राम्रो छ कि नराम्रो छ भन्ने कुरा अवश्य पनि हुन्छ। तर राम्रो छ कि छैन, राम्रो कि नराम्रो भन्नुभन्दा पनि पहिला एउटा कुरा जोड्नु मन लाग्यो। प्रत्येक मान्छेलाई त हुन्छ नि टेस्ट, मान्छेको टेस्ट फरक हुन्छ क्या। जस्तै उपेन्द्र सुब्बालाई लोकल रक्सी मन पर्न सक्छ, दयाहाङलाई रेड लेबल मन पर्न सक्छ, किरण चामलिङलाई तोङ्बा मन पर्न सक्छ, तर भूपेन्द्र रुमाम्बेलाई खुकुरी रम मन पर्न सक्छ। यो हरेक चिजको आफ्नो आफ्नै टेस्ट हुन्छ। यो खुकुरी रमको आफ्नै टेस्ट हुन्छ, लोकलको आफ्नै टेस्ट हुन्छ, तोङ्बाको आफ्नै हुन्छ, रेड लेबलको आफ्नै लेभल हुन्छ। अनि फिल्महरू पनि त्यस्तै हो। कसैलाई एक्सन मुभी मन पर्न सक्छ, कसैलाई अर्ग्यानिक टाइपको मन पर्न सक्छ। अब यहाँ यो भिडियो हेर्नुहुनेलाई पनि कति विराज भट्ट, हाम्रो निखिल उप्रेतीको मुभीहरू मन पर्न सक्छ, कसैलाई दयाहाङको मुभी मन पर्छ होइन। तर अब पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा एक छत्र राज गरिराख्नु भएको त अब दयाहाङ राई नै हो। अनि हाम्रो एउटा अर्को चलन, अर्को पनि के छ भन्दाखेरि कम्पेयर गर्ने चलन छ क्या, योभन्दा त्यो राम्रो, त्योभन्दा त्यो राम्रो, अथवा त्यो जस्तो त भइनस्, त्यो जस्तो हुनुपर्ने त हुन सकिनस् टाइपको क्या। दयाहाङ राई र अहिलेको ल दयाहाङ राई र अनमोल केसीको कम्पेयर गरेर हुन्छ त, हुँदै हुँदैन नि। दयाहाङ राईको आफ्नो ठाउँमा इम्पोर्टेन्ट छ, अनमोल केसीको आफ्नै ठाउँमा छ। हरेक मान्छेको आफ्नै लेभलको उसको क्षमता हुन्छ, क्वालिटी हुन्छ। यो फिल्म पनि त्यस्तै हो। मनसरा फिल्म समग्रमा राम्रै छ, तर कस्तो चाहिँ हो भने जारी फिल्म चाहिँ मलाई जहाँसम्म लाग्छ, म यदि गलत छैन भने, नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा बेसी पैसा कमाउन सक्ने चलचित्रको रूपमा लिइन्छ होला जारीलाई। जारीले सायद जहाँसम्म लाग्छ अहिलेसम्मकै रेकर्ड तोडेको होला, कति करोड कमायो। जस सबैभन्दा धेरै पैसा कमाउने फिल्महरूमध्येको एउटा फिल्म हो जारी। अनि साँच्चीकै जारी फिल्म अति नै राम्रो छ। अनि जारी फिल्म बनाउने टिमले बनाएको फिल्म अवश्य पनि राम्रो हुन्छ भनेर मान्छेले एक खालको त्यो हुन्छ नि विश्वास छ क्या मान्छेमा। अब उपेन्द्र सुब्बाले लेखेको, उसैले डाइरेक्सन गरेको पक्कै पनि राम्रो छ, पहिलो फिल्म नै त्यति बबाल थियो, दोस्रो फिल्म त त्यसै पनि राम्रो हुने भइहाल्यो भन्ने एक खालको मान्छेको त्यो विश्वास हुन्छ। अनि यो आम मान्छेको हुन्छ, जस्तो जारी फिल्म हेरिसकेपछि यस्तो राम्रो फिल्म होइन, अनि फेरि पनि त्यही टिमले अर्को मुभी बनाउँदैछ भनेपछि त्यो जारी हेरिसकेको दर्शकको लागि त त्यो टिम त यस्तो छाप बसिसक्या हुन्छ, दिमागमा यस्तो गरी बास बसिसक्या हुन्छ त्यो मान्छेको। अनि पक्कै पनि योभन्दा बेस्ट हुन्छ अथवा यही लेभलको फिल्म छ भनेर मान्छेले सोचेको हुन्छ। तर त्यसरी सोचेर हो, त्यसरी सोचेर फिल्म हेर्न आउनेहरूको लागि चाहिँ त्यो एक्सपेक्टेसन मिट नभएर चाहिँ मान्छे अलिक दुखी हुनु पर्ला होइन। तर समग्रमा हेर्ने हो भने मनसरा चलचित्र राम्रो बनेको छ। 2081 सालमा रिलिजमा आएको फिल्महरू थुप्रै छन्, जस्तो अहिले बोक्सीको घर समथिङ के पनि चलिरहेको छ, तर मैले हेरेको भनेको धेरै समयपछि, सायद एक वर्षैपछि नै त नभनौँ, तर यो नयाँ साल सुरु भएदेखि हेरेको फिल्म भनेको यही हो। मलाई पनि त्यही थियो कि जारी चलचित्र निर्माण गरिसकेपछि त्यति पपुलर पाइसक्यो, यति राम्रो मुभी बनायो भनेर विश्वभरि चर्चा भइराखेको, टिमले फेरि पनि अर्को मनसरा चलचित्र बनाएको चाहिँ हेर्नुपर्छ भन्ने लागेर पनि हेरियो।
ठिकै लाग्यो, राम्रै लाग्यो। मैले भनिहालेँ, त्यो आफ्नो आफ्नो टेस्ट हुन्छ। मनसरा जारीसँग कम्पेयर गर्न चाहिँ म समग्रमा ठिकै छ, राम्रै छ। अनि यो चलचित्रभित्र एउटा जुन यो मेरुना मगरलाई एउटा लिम्बू क्यारेक्टरमा राखिएको छ, यति स्ट्रङ, अब क्यारेक्टर त उसको स्ट्रङ भइहाल्यो मेरुना मगरको, फिल्मभित्र पनि स्ट्रङ क्या। अब मेरुना मगर आफै स्ट्रङ क्यारेक्टर हो फिल्मको लागि, तर फिल्मभित्र पनि ऊ आफू व्यक्तिगत फिल्ममा प्रस्तुत भइरहँदाखेरि पनि ऊ आफू यति स्ट्रङ भएर फिल्ममा बाँचेको छ। नेपाली, हाम्रो नेपाली समाजमा एकल महिला भएर बाँच्नु, आफ्नो छोरालाई बाउ भन्ने अधिकार पनि प्राप्त नहुँदै गर्दाको दुःख, समाजले हेर्ने दृष्टिकोण, बाउ बिनाको छोरा छैँ बाउ पनि छैन, होइन, हरेक दुःखहरू सहेर पनि आफू समाजमा बाँचिराखेको छ, यति स्ट्रङ भएर बाँचिराखेको छ, त्यो चाहिँ एउटा किराती चेली हो भनेर पनि देखाउनु खोजिए जस्तो लाग्यो। अब उपेन्द्र सुब्बादाईले भनेअनुसार मनसरा भनेको चाहिँ एउटा धानको प्रजाति हो, अनि यो जुन धान चाहिँ, धानको पराल चाहिँ, प्रायः धानको पराल चाहिँ नरम हुन्छ नि त, अनि मनसरा धानको पराल चाहिँ स्ट्रङ हुन्छ, दह्रो हुन्छ, हतपत्त यसो खुम्चिनु पनि मान्दैन भन्दो रहेछ। अनि ठ्याक्कै मैले त्यसरी रिलेट गरेँ क्यारेक्टर र जस्तो मनसरा त्यो टाइटल र फिल्मभित्रको त्यो क्यारेक्टर त्यसरी रिलेट गरेँ मैले। ऊ आफू त्यो लिम्बुनी क्यारेक्टर जो मेरुना मगरले यति स्ट्रङ भएर बाँचेको छ, हरेक दुःख हुन्छ उसलाई, अब एकल महिला हो, छोरा पाल्नु छ, पढाउनु छ, समाजले के भन्छ, होइन, दुनियाँदारी भन्छ, छोरालाई बाउ भन्ने अधिकार पनि छोराले पाएको छैन, कसलाई कसलाई भनौँ, बाउ पनि हराइराखेको अवस्थामा, यस्तो दुःखहरू हुँदा पनि ऊ सजिलैसँग हाम्रो समाजमा बाँचिराखेको छ क्या, यति स्ट्रङ तरिकाले होला त्यो पनि जोस्। अनि लिम्बुनीको माया, लिम्बुनीको माया चाहिँ पवित्र हुन्छ, असल हुन्छ भन्ने खालको एक खालको सन्देश पनि दिएको छ यो फिल्ममा। एउटा कुरा भन्नु मन लाग्यो क्या, फिल्मभित्र एउटा सोल्टी ग्याङ भनेर एउटा नामाकरण गरिएको छ, यो सोल्टी ग्याङभित्र चाहिँ हाम्रो अहिलेको युवा पुस्तकको एक्टिङ किङ मनाङ लाउती, अनिल सुब्बा, निर्देशक दाई किरण जामलिङ, अनि हाम्रै दाई भूपेन्द्र दाई, प्लस अर्को को रे के चन्द्र के हो नाम चाहिँ ठ्याक्कै बिर्सेँ, उहाँहरूले यति बवाल खालको त्यो फिल्मभित्रको अर्को फिल्म टाइपको क्या, यति चिल गर्नुभएको छ, रमाइलो गर्नुभएको छ। जे होस्, सोल्टी ग्याङको प्रस्तुति पनि अति नै बवाल खालको थियो, फिल्मभित्र पनि अर्को फिल्मको टाइपको, होइन, तपाईँहरूको आफ्नै लेभलको त्यो ऊ थियो क्या, त्यो तपाईँहरूको भूमिका त खास त्यस्तो त्यो फिल्मभित्रको भयङ्कर भूमिका त होइन, रमाइलो गर्ने टाइपको हो, तर तपाईँहरूको आफ्नै छाप बस्यो क्या, त्यो सोल्टी ग्याङ भनेपछि फलाना फलाना झ्याप्झाप ठुल्ठुलो ठुलो ठुलो ज्यान, अत्र अत्र ज्याकेट लाउने, केटाहरू नाच्ने, तुङ्बा सुङ्बा मासु खानु, मासु सासु खाने, जाँड खाने, रमाइलो गर्ने, तपाईँहरूको छाप अति नै त्यहाँ दामी खालको छ, त्यो नाचलाई चाहिँ के भन्छ, घडाप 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 नाच्नु भएको छ, अति नै दामी लाग्यो है। अझै होस्, अब सबै कुरा बुझ्नको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ यो अवश्य पनि मनसरा 2 अवश्य पनि आउनेछ, यो मतलब अफिसियल्ली भनेको होइन, यो मेरो मैले फिल्म हेरेर बुझेको कुरा हो, मनसरा 2 नहेरी त यो स्टोरी नै कम्प्लिट नहुने रहेछ। त्यही हो, सम्पूर्ण मनसरा टिमलाई शुभकामनासँगै बधाई छ, करोडौँ करोड कमाउनु होला है, भन्दै यो भिडियो मैले यतै बन्द गरेँ। यो मेरो मैले भनेको कुरा सबै सही नै हो भन्ने पनि होइन, तर मलाई जे लाग्यो त्यो भनेको हो, त्यही हो। हस्त, नमस्कार, जय नेपाल, बाई बाई।